प्रिय श्रोता नमस्कार। आज म महेश विक्रम शाहको कथा बधशालामा बुद्ध प्रस्तुत गर्दैछु। यो मदन पुरस्कार प्राप्त गरेको छापामारको छोरो पुस्तकबाट मैले साभार गरेको हुँ। सबैभन्दा पहिला त यो कथा पढ्ने अनुमति दिनुभएकोमा कथाकार महेश विक्रम शाहलाई धेरै धेरै धन्यवाद। कथा निकै नै मार्मिक छ। यसले एकदमै गहिरो सन्देश प्रदान गरेको छ। बधशालामा बुद्ध, हामी यसैबाट अनुमान गर्न सक्छौँ कति गहन छ यो शीर्षक अनि यहाँका शब्दहरू। यो एक फरक खालको प्रयोग पनि हो, फरक कथा पनि हो। महेश विक्रम शाहका धेरैवटा राम्रा कथाहरूमध्येको यो उत्कृष्ट कथा हो भन्ने मेरो ठम्याइ छ। आउनुहोस्, कल्पनामा डुबेर अहिलेको परिवेशलाई झल्काउन निकै मिठो व्यङ्ग्य गरिएको यो कथा अब सुनौँ। उसलाई बन्दी बनाएर बधशालामा ल्याइ पुर्याइयो, जहाँबाट ऊ हिजो मात्र भागेको थियो। उसलाई थाहा थियो कि ऊ भाग्दा भाग्दै समातिएको खण्डमा क्रूरतापूर्वक मारिन सक्छ। तर यस खतराका बावजुद ऊ बधशालाको विभत्स र भयावह वातावरणबाट आफूलाई मुक्त गर्दै खुल्ला आकाशको खोजीमा निरुद्देश्य हानिएको थियो। दुर्भाग्यवश ऊ भाग्दा भाग्दै समातिएको थियो। उसलाई पाता फर्काउँदै बधशालामा ल्याइ पुर्याइएको थियो, जहाँ उसले वर्षौंसम्म इमान्दारीपूर्वक कुशल बधिकका रूपमा आफ्नो सिप र कौशलको जादु प्रदर्शित गरेको थियो। ऊ बधशालामा वध गर्नका लागि ल्याइएका मान्छेमाथि लागेको अभियोग, तिनीहरूको रूप रङ, जिउडाल र वर्गीय चरित्रबाट कसलाई कस्तो उपयुक्त हुन्छ भन्ने कुराको निर्णय आफै गर्थ्यो। उसको मनुष्य वध गर्ने निपुणताबाट बधशालाका महानायक बधिकहरूको चित्त प्रफुल्ल हुन्थ्यो। उसका कुशल कालीगढी हातले प्रहार गरेको तरवारको चोटले मान्छेको सक्लो शरीरबाट त्यसका अङ्गहरू यसरी छुट्टिन्थे जसरी एक सिपालु मालीले आफ्नो कैँचीले गुलाबका हाँगाहरू छाट्ने गर्दछ। उसले हतियारले ताछिएका मान्छेका विरूप शरीरहरू छटपटाउँदै विभत्स चित्कार छोड्थे। तिनको चित्कारमा जति धेरै पीडाको भाव झल्किन्थ्यो, बधशालाका बधिकहरूको मुहारमा त्यति नै तृप्तिको आभा तैरिन्थ्यो। आफ्ना महानायकको तृप्त अनुहार देखेर उसको शरीरका अङ्ग प्रत्यङ्गहरूमा वीररसको उन्माद चढ्न थाल्थ्यो। मान्छेका कोमल शरीरहरूलाई हतियारको धारिलो चुच्चाले निर्ममतापूर्वक तास्दै ऊ बधशालाको सर्वश्रेष्ठ बधिक बनेको थियो। उसलाई अनुभव हुन थालेको थियो कि आफूलाई सर्वश्रेष्ठ कहलाउनु छ भने क्रूर कसाई बनेर मान्छेका अङ्गहरू तास्न सक्नु पर्दछ। आफ्ना अगाडि अष्टमीको बोकासरी निरीह बनेर झुकेका मान्छेका टाउकाहरू देखेर ऊ औधी रोमाञ्चित हुन्थ्यो। उसलाई विश्वास लाग्न थालेको थियो कि दुनियाँमा हतियार भन्दा सर्वश्रेष्ठ केही रहेनछ। मै हुँ भन्ने मान्छेलाई पनि एक शब्द बोल्नु नपरी कति सजिलोसँग गजाउन सकिन्छ। अचानक एक दिन उसको जीवनमा एउटा घटना भयो जसले उसलाई यो सोच्न बाध्य पार्यो कि मान्छेभन्दा सर्वश्रेष्ठ एउटा हतियार हुन सक्दैन। बधशालामा मृत्युको पंक्तिमा आफ्नो पालो कुदिरहेको त्यो युवक शान्त मुद्रामा थियो। उसको युवा शरीरमा स्थिरता थियो। ऊ कुनै पनि अस्वाभाविक व्यवहार देखाइरहेको थिएन। उसको अनुहारमा भय र पीडाका भावहरू किञ्चित थिएनन्। अन्य बन्दी मनुष्यहरू झैं ऊ बधिकसँग आफ्नो प्राणको भीख मागिरहेको थिएन। उसको मानव रक्तले लतपतिएको शरीर र हातमा रहेको तरवारतर्फ हेर्दै त्यो युवक मन्द मन्द मुस्कुराइरहेको थियो। ऊ वधका लागि लामबद्ध मनुष्यहरूलाई पालै पालो एक एक गरी चट्टाचट काटिरहेको थियो। तरवारको धारबाट तप तप आलो रगत चुहिरहेको थियो। आफ्नो पालोमा त्यस युवकले शिर ठाडो पारेर जिउलाई तनक्क तन्काएर उतिर हेरेको थियो। उसका आँखामा मृत्युको भय होइन, मृत्युमाथिको विजयको उत्साह र उल्लासको भाव टप्किरहेको थियो। उसका आँखाको तेज देखेर ऊ पहिलो पटक आफ्नो रक्तरञ्जित तरवारसँगै लगलग काँपेको थियो। उसका आँखामा बधिकप्रति चरम घृणा होइन, अपार दयाको भाव उर्लिरहेको थियो। उसका आँखामा जागृत दयाको भाव देखेर ऊ भित्रको निर्दय व्याध पनि जरैदेखि हल्लिएको थियो।
त्यो निरीह युवक जो उसको मृत्युघातक तरवारको चोट पर्खिरहेको थियो यस कठिन घडीमा पनि बिल्कुल सामान्य थियो। उसको शान्त मुद्रा र ओठमा खेलिरहेको स्मित मुस्कानले उसलाई कातर बनाइरहेको थियो। ऊ आश्चर्यजनक रूपमा आफूलाई निरीह अनुभूत गरिरहेको थियो। यस अनुभूतिले उसलाई विक्षिप्त बनाएको थियो। तिमीले मलाई मार्न सक्छौ, तर मलाई पराजित गर्न सक्दैनौ बधिक। त्यस युवकको शान्त र गम्भीर आवाजले ऊ तर्सेको थियो। उसले बोलेका कुराहरू वधशालाको दर्शन विरुद्ध थिए। मनुष्यको वध गरेर मानवीय हितको पक्ष पोषण गरेको भ्रममा रुमलिरहेको वधशालालाई ऊ हाकाहाकी हाँक दिइरहेको थियो। मान्छेहरूका तर्कमा भन्दा हतियारको प्रहारमा विश्वास गर्ने वधशालाको सर्वश्रेष्ठ बधिक त्यस युवकको खुला चुनौतीले पागल बनेको थियो। विक्षिप्ततामा नै उसले त्यस युवकको गर्दनमा जोडले प्रहार गरेको थियो र ऊ छिनभरमै दुई फ्याक बनेर ढलेको थियो। उसको निर्जीव अनुहारमा पनि मोहक मुस्कानका अवशेषहरू बाँकी नै थिए। ऊ मानव भनिरहेको थियो, मेरो टाउको गिँडेर पनि तिमीले मलाई परास्त गर्न सकेनौ बधिक। त्यस युवकले आफू मर्दा मर्दै बधिकलाई पनि मानसिक रूपमा अधमरो तुल्याएर गएको थियो। पाइन चढाइएको धारिलो हतियारले मान्छेको गर्दन छिनाले पनि मान्छेलाई पराजित गर्न सकिँदो रहेनछ। त्यस युवकको शान्त मुद्रा, कान्तिमय अनुहार, तेजस्वी आँखाहरू र ओठमा खेलिरहेको मृदु मुस्कानले उसको सुसुप्त चेतनालाई झकझक्याएको थियो। उसमा आत्मबोध भएको थियो कि उक्त युवकलाई मारेर पनि उसले आफूलाई विजेता कहलाउन सकेन। वधशालाको दृश्य फेरिएको थियो। वधशालाको त्यो बधिक जसले सयौं मान्छेका अङ्गहरू ताछी ताछी आफ्नो श्रेष्ठता कायम गरेको थियो, अहिले बन्दीका रूपमा थियो। ऊ बन्दीका रूपमा वधशालाको रगताम्य भुइँमा लडिरहेको थियो। उसका हात खुट्टाहरू फलामे साङ्लोमा जकडिएका थिए। वधशालामा विभिन्न स्तरका बधिकहरूको आवत जावत बढ्दो थियो। वधशालाका हरेक बधिकका आँखामा आश्चर्य थियो। तिनका आँखामा ऊप्रति चरम घृणा, रोष र द्वेषको भावना प्रकट भइरहेको थियो। तर ऊ यी सम्पूर्ण गतिविधिहरूबाट बेखबर आफ्नो जीवनको दिशा बदल्ने त्यस युवकको शान्त, सौम्य र धीर अनुहारलाई स्मरण गरिरहेको थियो। रातभरको शारीरिक यातनाले थिलो बनेको थियो उसको शरीर। उसको घाँटी तिर्खाले प्याक प्याक भइरहेको थियो। उसलाई आभास भइसकेको थियो कि अब छिट्टै नै तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछन्। मृत्युको कल्पनाले मात्र पनि ऊ विचलित भयो। आफ्नो तरवारले मान्छेका टाउकाहरू गिँड्दा उसले कहिल्यै आफू पनि एक दिन मर्नुपर्छ भन्ने सोचेको थिएन। यो त्यही वधशाला थियो जहाँ उसले मान्छेका गिँडेका टाउकाहरूमा लात्तीले हान्दै भकुण्डो खेलेको थियो। तर एक दिन यही भूमिमा आफ्नो टाउको पनि भकुण्डो बन्नेछ भन्ने सम्भावनाको आकलन उसले कहिल्यै गर्न सकेको थिएन। तर आज उसले कहिल्यै नसोचेको, नचिताएको घटना हुन लागिरहेको थियो। उसले अरूको वध गरे झैं ऊ पनि एक बधिकबाट काटिँदै थियो। उसलाई साङ्लाले पशुलाई डोर्याए झैं गरी डोर्याएर वधशालाको वधस्थलमा ल्याइ पुर्याइयो। उसले त्यहाँ देखियो हात पछाडि बाँधिएका नाङ्गा मान्छेहरू वध गर्नका लागि तयार गरिएका छन्। उसलाई अचानोनेर उभ्याइयो, हात खुट्टाहरूलाई सिक्रीबाट मुक्त गरियो, उसको नाङ्गो शरीरमा आलो रगत लेपन गरियो। ऊ अहिले वधशालाको पहिलेकै रक्त पिपासु बधिकमा परिवर्तित भएको थियो। उसको हातमा उसले प्रयोग गर्ने गरेको रक्तरञ्जित तरबार थमाइयो। तरबार समातेर काँप्दै ऊ कि कर्तव्य विमूढ भएर ठिङ्ग उभिरह्यो। यहाँ उसलाई उसको वध गर्न होइन, उसको हातबाट अरूको वध गराउन ल्याइएको थियो। त वधशालाको बधिक होस्, तेरो धर्म मान्छेहरूको वध गर्नु हो। आफ्नो तरवारले दुश्मनका टाउका काट्नु तेरो कर्तव्य हो नायक। वधशालाको महानायकको आवाज लहरिँदै आयो उसका कानमा। उसले आफ्नो हातमा थमाइएको धारिलो हतियारलाई हेर्यो। खिच्रो तेर्स्याएर उँधो मुन्टो लगाई उभिरहेका मनुष्यहरूतर्फ हेर्यो।
उसले आफ्ना आँखाहरू चिम्ल्यो। उसले देख्यो उसको मनभित्रबाट त्यही युवकको शान्त र कान्तिमय अनुहार मन्द मन्द मुस्कुराउँदै चियाइरहेको थियो। तरबारले टाउको काटेर मान्छेलाई पराजित गर्न सकिँदैन महानायक, ऊ कोक्रो फुलाएर करायो। उसले हातमा रहेको तरबारलाई जोडले पर हुत्यायो। बत्सालामा कोलाहल मचियो। बत्सालाको भगौटे बधिक अहिंसाको राग अलापिरहेको छ। बत्सालाको घोर अपमान, बत्सालाका मूल्य मान्यताहरूप्रति क्रूर प्रहार, आक्रोशले चुर भयो बत्साला। ऊ फेरि फलामे साङ्लोले घेरियो। उसलाई बत्सालाको बिचोबिचमा रहेको मौलोमा ल्याएर बाँधियो। यो त्यही मौलो थियो जहाँ ऊ पहिले बत्सालाका दोषी मनुष्यका गर्दनहरू छिनालेर बत्सालाका सिकारु बधिकहरूलाई वध गर्ने नौला नौला विधि र तरिकाहरू सिकाउने गर्दथ्यो। तर अफसोच, आज ऊ स्वयं त्यस मौलोमा बलि चढ्न गइरहेको थियो। बत्सालामा मृत्यु उत्सव थियो। बत्सालाको दर्शन विरुद्ध जाने हुलियालाई मृत्युदण्ड दिने दिनमा मृत्यु उत्सव मनाइन्थ्यो। बत्सालाको सम्पूर्ण दृश्य रक्तरञ्जित थियो। मान्छेको आलो मासु पुलिएको गन्धले वातावरण रङ्गमलिएको थियो। बत्सालाका महानायक र नायकहरू शरीरमा विभिन्न प्रकारका हात हतियारहरू धारण गरेर सर्वाङ्ग नाङ्गै मौलो वरिपरि उभिएका थिए। तिनीहरूका नाङ्गा शरीरमा रगत लेपन गरिएको थियो। तिनका अनुहारहरू थरी थरीका मखुण्डुले छोपिएका थिए। तिनका गलामा मान्छेका खप्परहरूको माला लत्रिएको थियो। महानायक र नायकका पछाडि रक्त सेनाहरू उभिएका थिए। रक्त सेनाहरूमध्ये कोही हातखुट्टाका नलिहाड फुकिरहेका थिए, कोही करङका हड्डीहरू रेटिरहेका थिए भने कोही हातले खप्पर ठटाइरहेका थिए। यस क्रियाको फलस्वरूप त्यहाँ अनौठो धुन सिर्जना भइरहेको थियो जसलाई मृत्यु सङ्गीत भनिन्थ्यो। उसले आफ्ना सपाट आँखाले आफ्नो मृत्यु समारोहको सरसर्ती निरीक्षण गर्यो। उसले देख्यो कि उसको वरिपरि बत्सालाका महानायक र नायकका रूपमा रक्तमय नाङ्गा शरीरहरू उभिरहेका थिए। उसले अनुभूत गर्यो मरेको मान्छेको अस्थि पञ्जरबाट मृत्यु सङ्गीतको धुन निकालिरहेका असङ्ख्य रक्त सेनाहरूको हाउभाउ। मेरो मृत्यु नजिक छ, उसले आफ्नो मृत्युको कल्पना गर्यो। मृत्यु ग्रहण गर्नुभन्दा पहिले उसले बत्सालाको समग्र स्वरूपलाई हेर्न चाह्यो, जहाँ उसले वर्षौंसम्म बधिकका रूपमा तरबारले मान्छेका टाउकाहरू उछिट्याएर आफ्नो जीवनलाई सारहीन र गन्तव्यहीन तुल्याएको थियो। उसले आफ्नो अन्तिम घडीमा बत्सालाको सम्पूर्ण परिवेश निहाल्ने इच्छा गर्यो। उसले हेर्यो बत्सालाको त्यो साँघुरो कक्ष जहाँ भोक र तिर्खाले छटपटिएका बालकहरू थुनिएका थिए। उसले आँखाले स्पर्श गर्यो ती बालकहरूलाई जो बत्सालाको बधिक बनाउन तिनका आमा र बाबुको कोखबाट जबरजस्ती खोसेर ल्याइएका थिए। ती बालकहरू भविष्यका रक्त सेनाहरू थिए। ती बालकहरूलाई उसले पनि सिकाएको थियो कि बत्सालाको दर्शन नै दुनियाँको सर्वोच्च दर्शन हो र यही दर्शनको कार्यान्वयनका लागि उसले ती बालकहरूलाई मान्छे मार्ने विभिन्न उपकरणहरू र मृत्युका विभिन्न तरिकाहरूका बारेमा प्रशिक्षण दिएको थियो। उसले सँगै जोडिएको अर्को विशाल कक्षमा हेर्यो जहाँ वयस्क युवाहरूलाई बत्सालाका सिद्धान्तहरू सिकाइँदै थियो। बत्सालाको एउटा नायकले मृत्युदण्डका विभिन्न विधिहरूका बारेमा प्रवचन दिइरहेको थियो। नजिकै अन्य युवाहरू मृत्युदण्डका विधि र तरिकाहरूका बारेमा व्यावहारिक प्रयोग गरिरहेका थिए। भिन्न भिन्न अपराधका अपराधीहरूलाई वध गरिने विभिन्न विधिका प्रयोगहरू। उसलाई ग्लानि भयो कि विगतमा निरुद्देश्य ऊ पनि यस कार्यमा संलग्न थियो। उसले पनि आफ्ना शिष्यहरूलाई मृत्युका कठोर प्रयोगहरू सिकाएको थियो। उक्त प्रयोग प्रशिक्षण सत्र भयावह र विभत्स हुँदै गइरहेको थियो। उसले आफ्नो दृष्टिलाई अर्को स्थानमा स्थिर गर्यो जहाँबाट मान्छेका करुण चित्कारहरू बाहिर प्रतिध्वनित भइरहेका थिए। त्यस कक्षमा मृत्युको पालो पर्खेर बसेका विभिन्न लिङ्ग, उमेर, वर्ग र पेसाका निर्दोष मनुष्यहरू थिए जो बत्सालाको दर्शनका विरुद्धमा उभिएको आरोपमा आरोपित थिए। महिनौसम्म थुनिएर रहेका ती अभागी मनुष्यहरू केवल अस्थि पञ्जरका अवशेष थिए। तिनका शुष्क गलाबाट निस्केको करुण क्रन्दनले बत्सालालाई बधमय बनाइरहेको थियो।
कैदी मनुष्यका मृत्युको त्रासले भयातुर अनुहारहरू देखेर ऊ मर्माहत बन्यो। उसले हेर्यो आफ्नो ठिक अगाडि जहाँ मान्छेका कङ्गालहरूका ससाना थुम्का निर्माण भएका थिए, बधशाला वरिपरि जहाँ तहीँ रगतका कुण्डहरू थिए। कङ्कालहरूका पहाड र कुण्डहरूलाई हेर्दै उसले सोच्यो, यी कङ्कालका पहाड र रगतका कुण्डहरूले पनि बधशालाको महत्तालाई सिद्ध गर्न सक्ने छैनन्। भविष्यले यस बधशालाका महानायक र नायकहरूसँग यी मानव कङ्कालका पहाड र रक्तकुण्डहरूको मूल्य माग्नेछ। सर्वथा मिथ्या हो यो बधशाला र मिथ्या हुन् यहाँका अनुयायीहरू, उसले चर्को स्वरले चिच्याउँदै भन्यो। उसका शब्दहरू सुनेर बधशालाको मृत्यु उत्सव वातावरणमा चकमन्नता छायो। एकैछिनको निशब्दता पश्चात त्यहाँ मृत्युको धुनमा रक्तसेनाका मृत्यु पलापहरू गुन्जन थाले र त्यो पलाप मृत्युको धुनसँगै अझ तीव्रतर हुँदै गयो। मृत्यु उत्सवको अन्तिम चरण आयो। मनुष्यवध मौलो वरिपरि उभिएका बधशालाका महानायक र नायकहरूमध्येबाट एकजना नायक हातले बढी मानको तरबार उचालेर उतिर लम्कियो। मृत्युको सङ्गीत झन प्रखर भयो र प्रखर भए रक्तसेनाका प्रलापहरू। उसले देख्यो एकजना बधिक तरबार उचालेर उतिर लम्किरहेको छ। आफ्नो मृत्यु समारोहमा उसले बल्ल थाहा पायो कि वास्तवमा मृत्यु कति भयानक र पीडादायक हुँदो रहेछ। सयौं मान्छेका टाउकाहरू छिनाल्दा उसलाई कहिले मृत्युको पीडाको महसुस भएन। अर्काको अवास्तविक, अकाल र अप्राकृतिक मृत्युमा उसले जहिले पनि आफूलाई मृत्यु विजेता ठान्यो। तर उसलाई अहिले बोध भयो कि उसको त्यो अनुभूति मात्र एक रक्तपिपासु व्याधको पागलपन सिपाए केही थिएन। मलाई वध गरेर पनि यिनीहरू मेरो अहिंसक विचारलाई मार्न सक्दैनन्, मलाई पराजित गर्न सक्दैनन्। यस दिव्य ज्ञानको प्रकाशले उसको अनुहार देदीप्यमान भयो। उसले प्रत्यक्ष आफ्ना आँखा अगाडि आफ्नो हातबाट काल कलवित भएको त्यही युवकको प्रदीप्त अनुहार देख्यो। शान्त मुद्रा, अर्धमुदित आँखाहरू, कान्तिमय अनुहार र ओठमा खेलिरहेको मृदुल मुस्कान। युवकका ओठहरू बिस्तारै चलमलाए र उसले पहिलो पटक उक्त युवकको मधुर स्वर सुन्यो। हे अहिंसाका अनुगामी, तिमी भित्र पनि बुद्ध छ। आफ्नो बुद्धलाई तिमी आफै भित्र खोज। बधशालाको अन्तिम सत्य पनि बुद्धत्वको परिनिर्माण हो। उसले पनि मानव मोक्ष प्राप्त गर्यो। उसको गलाबाट अनायास गम्भीर स्वर प्रस्फुटित भयो। बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि। बधशालाको मृत्यु उत्सवमा अचानक निशब्दता छायो। बुद्धम शरणम गच्छामि, मृत्युदण्ड पाएको भगौटे बधिकको गलाबाट एकहोरो बुद्धत्व प्राप्तिको अलाप गुन्जिरह्यो। कि कर्तव्य विमूढ छ बधशाला, कि कर्तव्य विमूढ छन् बधशालाका अनुयायीहरू र बिलख बन्दछ तरबार हातमा उचालेर उभिरहेको बधिक। बधशालामा एकहोरो बुद्धम शरणम गच्छामीको ध्वनि घनीभूत हुँदै गइरहेको छ। यस सात्विक ध्वनिले बधशालाको समग्र वातावरण गुन्जयमान भइरहेको छ। बधशालाका रक्तसेनाका ओठहरू पनि बिस्तारै झलमलाउन थालेका छन्। तिनीहरू आश्चर्यचकित छन् कि यो गुन्जन मृत्यु उत्सवको सङ्गीतभन्दा अत्यन्त सजीव, मोहक र कर्णप्रिय छ। बधशालाका महानायक र नायकहरू भने निशब्द छन्, तर तिनीहरूको अनुहारको हावभावले स्पष्ट सङ्केत दिइरहेको छ कि यस प्रखर आवाजले तिनीहरूभित्रको बुद्धलाई पनि सुस्तरी बिउताइरहेको छ।